राष्ट्र को संपत्ति हो, धरोहर हो, राष्ट्र चिनाउने संपत्ति नै भाषा नै हुन्छ। त्यसकारण भाषासँग खेलवाड़ गर्न हुँदैन र भाषा खजमजियो भने वास्तवमा मान्छेको शिष्टता सभ्यता सबै भताभुङ्ग हुन्छ। त्यसकारण हामीले चाहिँ अहिले यो भताभुङ्ग भएको बाङ्गिएको भाँचिएको भाषालाई व्याकरणलाई चाहिँ हामी फेरि यथावत राखौँ, हाम्रो धरोहर जोगाउँ। त्यस्तो राष्ट्रिय भाषालाई आज आक्रमण गर्दै होइन यो प्रज्ञा प्रतिष्ठान जस्तो एउटा प्राज्ञिक थलो राष्ट्रिय नेतृत्व गर्ने त्यो प्राज्ञिक थलो त्यस्तो ठाउँबाट समेत भाषाको दुरुपयोग भएर यो कसको कसको प्रयोगमा रहेर कसको कसको पैसा खाएर हो कि के हो अब उहाँहरूले भाषा बिगारेर भस्म पार्न थाल्नुभयो। प्राचीनता उनीहरूको एउटा इज्जत र उनीहरूको आफ्नो सम्पत्ति भनेकै लिपि हो, हाम्रो संस्कृति हो, हाम्रो चाहिँ एउटा यो पुराना शिलालेखहरू हुन् र ती सबैहरूलाई चाहिँ मेटाउने काम र नयाँ कुरा भित्राउने निमा चाहिँ हाम्रो मौलिकता र हाम्रो सभ्यतालाई नै एउटा नष्ट पार्ने काम र नेपाली भाषाको अस्तित्वलाई बिगार्ने काम भइरहेको छ। संस्कृति भनेका राष्ट्रका निधि हुन्। भाषाले हाम्रा अभिव्यक्तिलाई सम्प्रेषण गर्ने माध्यम हो। यदि हाम्रो भाषा नै सही सठिक रूपबाट सम्प्रेषण गर्ने माध्यम भएन भने हामी अमुक बन्छौँ, लाटो बन्छौँ। त्यस कारणले सिङ्गो राष्ट्रको संस्कृतिलाई बोकेको भाषालाई बिगार्न पाइँदैन, किनभने भाषाको उद्भव हिजो आर्य शैलीबाट हुँदै आएको हो भने संस्कृतिलाई मेट्नु भनेको कुनै पनि राष्ट्रले आफ्नो अस्तित्व गुमाउनु हो। खाँदा खाँदाको नेपाली भाषालाई भाषा सुधार्ने नाममा अथवा सजिलो बनाउने नाममा चाहिँ शिर पुच्छर काटेर पुग्न पुच्छरको बनाउनु भनेको नेपाली भाषाको जरा उखेल्ने र देशको भाषा संस्कृति धर्म सिद्ध्याउनु भनेको सायद यो पनि कोही ग्रान्ड डिजाइन मध्येकै एउटा डिजाइन हो कि जसको हो के हो र भाषा स्तरीय के हो भन्नको लागि अधिकांश बहुसंख्यक व्यक्तिले बोल्ने भाषालाई हामी मानक र स्तरीय भाषा भन्छौँ भने त्यो सीमित व्यक्तिका लागि कोही तल्ला कक्षाका विद्यार्थीलाई सहज हुन्छ भन्नको लागि भाषा बिगार्न पाइँदैन। तल्ला कक्षाको लागि सहज हुन्छ भन्दा बित्तिकैमा कर्णालीलाई कर्णाली लेख्न पाइँदैन। हाम्रो एउटा चिनाउने परिचय हो सबैभन्दा होइन, त्यसकारण यो भाषा चाहिँ हाम्रो भाषाको विज्ञान अनुसार भाषा चाहिँ परिवर्तनशील हुन्छ भनिएको छ, तर परिवर्तनशील हुन्छ भन्नुको अर्थ यो होइन कि भाषालाई भद्रको स्थिति सिर्जना गर्नु। त्यसकारण चाहिँ यो जुन पहिलेदेखि चलिआएको जुन यो भाषा छ त्यसलाई चाहिँ नभत्काइकन त्यही रूपमै रहेदेखि राम्रो हुन्थ्यो जस्तो। कसलाई भएको थियो भन्ने प्रश्न सबभन्दा ठुलो छ, कसलाई भएको थियो कठिन। हामी त सहजमै छौँ, बालबालिकाहरू सहजमा छन्। त्यो भएको हुनाले नेपाली भाषामा हलन्त बहिष्कार आन्दोलनलाई एक प्रकारको मानक प्रयास भनेर स्वीकार्ने विद्वानहरूले त्यही हलन्त बहिष्कार आन्दोलनको खिलाफमा अहिले नयाँ वर्णविन्यास वर्णहरूको खुट्टा काटेर भताभङ्ग पार्ने गरी त्यो आन्दोलन मानक प्रयासलाई अस्वीकार गर्ने काम यो नयाँ वर्णविन्यासले गरेको हुँदा म यो नयाँ वर्णविन्यासप्रति विरोध जनाउँछु।